नमस्कार आदरणीय दर्शकबिन तपाईँले यहाँ एउटा जग्गा देखिरहनु भएको छ हेर्नुहोस् त हो यो मज्जाको घडेरी बिक्रीमा आएको छ साथीहरू 20 फिटे बाटोमा रहेको छ यो उत्तर पश्चिम र दक्षिण तीनपट्टि साइडमा चाहिँ यसको मोडा रहेको छ भनेदेखि एकदमै गजबको 3 आना 1 पैसाको घडेरी रहेको छ 31.5 फिट मोडा र 35.6 फिट उसको लम्बाइ रहेको छ तीनतिरबाट खुल्ला भएको हुँदा कुनै पनि घरहरूले नछेक्ने एकदमै मज्जाको घर तपाईँले यहाँ तयार गर्न सक्नुहुनेछ 31.5 फिट मोडा भएको हुँदा चाहिँ तपाईँलाई घरको कोठाहरू पनि त्यति साना हुँदैनन् साथीहरू हैन 3 आना 1 पैसा क्षेत्रफलको 20 फिटे बाटोमा रहेको यो चाँगाथली चोक भयो यो चाँगाथली चोकबाट एकदमै नजिकै रहेको छ बिक्रीमा रहेको टक्क लाएर जग्गा यहाँ रहेको छ है र 3 आना 1 पैसाको यो घडेरी हेर्नुस् त कस्तो राम्रो यो चाँगाथलीको यति आवास भयो हेर्नुस् त हो यो यति आवासको यो आरडी ग्रोसरी हो एकदमै तपाईले गुगलमा अथवा जहाँ पनि सर्च गर्नुभयो भने आरडी ग्रोसरी देख्नुहुन्छ यो डन बस्को स्कुल तपाईँ उता देख्न सक्नुहुन्छ भने डन बस्को स्कुलबाट अलिकति अगाडि चाहिँ यो नरकटे गेटबाट हामी भित्र छिरेर ठ्याक्कै चाँगाथली चोकमा आउँछौँ र चोकबाट अलिकति भित्र छिरेपछि यो यति आवास भित्र चाहिँ जग्गा रहेको छ भने यो टोललाई चाहिँ साथीहरू हिमालयन टोल पनि भन्छ है त हिमालयन टोलमा रहेको जग्गा बिक्रीमा रहेको छ चाँगाथली चाहिँ ट्याक्क चोकमा आइपुग्छौँ चोकबाट चाहिँ नजिकै त्यहाँ यति चाहिँ तपाईँको चाहिँ कोलोनी रहेको छ यति कोलोनीभित्रको यदि यो आरडी ग्रोसरीसँगै रहेको हो यो घडेरी चाहिँ बिक्रीमा आएको छ साथीहरू 20 फिटे बाटोमा रहेको चिटिक्कको उत्तर त्यसै गरेर पश्चिम र चाहिँ दक्षिण मोहडा फर्किएको तीनतिरपट्टि खुल्ला रहेको बस्ती बिचमा तत्कालै घर बनाउन मिल्ने खालको एकदमै गजबको घडेरी इमर्जेन्सी बिक्रीमा आएको छ यदि तपाईँहरू चाहिँ महालक्ष्मीतिर चाहिँ जग्गा खोजिरहनु भएको छ भने यो चाँगाथलीको यति कोलोनी भयो बिक्रीमा रहेको जग्गा यहाँनिर रहेको छ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ महालक्ष्मी नगरपालिका वडा नम्बर 8 को यो चाँगाथलीको यति आवासभित्र रहेको छ भने नजिकै तपाईँले आरडी ग्रोसरी पनि देखिसक्नु भएको छ 20 फिटे बाटो र 13 फिटे बाटोमा रहेको छ उत्तर दक्षिण र पश्चिम मोहडा रहेको छ भने 31.5 फिट यसको मोहडा र 35.6 फिट यसको लम्बाइ रहेको छ हेर्न सक्नुहुन्छ तपाईँले एकदमै सही तरिकाले मैले देखाइदिइरहेको छु चार कुना मिलेको छ साथीहरू आकर्षक घडेरी बिक्रीमा छ ढल सप्लाई भएको छ खानेपानीको सुविधा पनि रहेको छ भनेदेखि साथीहरू यो जग्गाको मूल्य चाहिँ 32 लाख रुपैयाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ त्यो एरियामा चलेको भन्दा स्लाइडली कम रेटमा नै तपाईँले यो जग्गा पाउँदै हुनुहुन्छ है तर जग्गाको लागि चाहिँ तपाईँले 985112 25315 985112 25315 यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नु होला आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला मन पर्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियो हेर्दै गर्नु होला एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन